नमस्कार, शिखर अनलाइन टिभीमा स्वागत छ, म प्रकाश खालिङ। दर्शकहरू, ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको निर्वाचन घोषणा भएपछि अहिले सोही निर्वाचनको चहल पहल बढेको छ, पर्यटन बजार तातिएको छ र पछिल्लो समय चुनावको विषयमा विभिन्न एजेन्डाहरू प्रस्तुत गर्दै अहिले उम्मेदवारी घोषणा गर्ने व्यक्तिगत रूपमा अनौपचारिक रूपमा आकाङ्क्षाहरू प्रस्तुत गर्दै आउने काम भइराखेको छ। यसै सन्दर्भमा आज कुराकानी गर्नका लागि अध्यक्षका आकाङ्क्षी अहिलेको वरिष्ठ उपाध्यक्ष खुम सुवेदीसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। खुम सर, यहाँलाई स्वागत छ शिखरलाई। धन्यवाद यहाँलाई पनि। अहिले पृष्ठभूमि मैले अलिकति भने, टानको चुनाव ले बजार तातिएको छ, के छ तपाईँको? हामीले ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले चुनावको औपचारिक घोषणा गरिसकेपछि मैले आफ्नो उम्मेदवारी पनि आकाङ्क्षीको रूपमा प्रस्तुत गरिएको यहाँलाई अवगत नै छ। र यसै सिलसिलामा म विगत लामो समयदेखि यो चुनावी सिलसिलामा मैले आफ्नो कसरत गरिरहेको छु र विभिन्न व्यक्ति समूह क्षेत्र भेग लाई मैले भेट गरिरहेको छु र त्यो अवस्थासम्म पाउँदा सबै साथीहरूको मैले राम्रो एउटा सिम्पाथी पाएको छु र राम्रो आश्वासन पनि पाएको छु। र म आफै अब अध्यक्षको प्रत्याशी भइरहँदा विगतमा पनि एउटा लामो समयदेखि माउन्टेन टुरिज्ममा काम गरेको र अब आउने दिनमा पनि त्यो भित्रको समस्याहरू के छन् भन्ने कुरो मलाई अवगत भएको कारणले गर्दा म एउटा अध्यक्षको रूपमा प्रत्याशीको रूपमा स्थापित भएको छु। अब अहिले उम्मेदवार घोषणा गर्ने अथवा चाहिँ अनौपचारिक हिसाबले आफ्नो आकाङ्क्षीहरू राख्ने क्रम निरन्तर जारी नै छ, होइन? अहिले पछिल्लो समय चाहिँ जस्तो तपाईँले आफ्नो एजेन्डाहरू प्रस्तुत गर्नुहुन्छ तर टानमा गइसकेपछि त्यो कार्यान्वयन हुन चाहिँ जहिले पनि असम्भव भन्ने खालको कुराहरू आइराखेको छ, तपाईँले गर्न सक्नु भएको छैन। तपाईँ अहिलेको वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ, अहिले तपाईँले चाहिँ के गर्नुभयो र के का लागि तपाईँ टानमा जाँदै हुनुहुन्छ? यहाँले जुन गर्नुभएको प्रश्न छ, यो समय सान्दर्भिक र हामी सबै पर्यटन व्यवसायहरूले महसुस गरेको अवस्था पनि हो। यो अर्थमा म एज अ पर्यटन व्यवसायीको हैसियतमा वरिष्ठ उपाध्यक्ष हुँदै गर्दाको अवस्थामा हाम्रो विधानले चाहिँ के भनेको अवस्था छ भने अध्यक्षले अराएको काम गर्ने भनिएको छ र त्यो वरिष्ठ उपाध्यक्षको पर्फर्मेन्स त्यसमा देखाउन सक्ने जुन हामी व्यवसायले अपेक्षा गरेका छौँ त्यो छैन। र मेन कुरो चाहिँ अहिले मैले विभिन्न मिडिया मार्फत अथवा केही साथीहरूसँग मैले एउटा पस्किरहेको अवस्था के छ भने म एज अ पाइलटको रूपमा क्याप्टेनको रूपमा म जान चाहन्छु। म अब अध्यक्षीय भूमिका खेलिसकेपछि मात्रै उहाँले गर्नुभयो भएन, गर्न सक्यो सकेन भन्ने सम्पूर्ण आन्सर चाहिँ म त्यो बेला मात्रै दिन सक्छु। भनेपछि अध्यक्ष नभइकन काम गर्न सकिन्न? त्यो चाहिँ अब डेफिनेटली नै हो, किनभने डाइरेक्सन भने डाइरेक्सनै के के कारणले जस्तो तपाईँहरू आफै हुनुहुन्छ छलफल, अब टान भनेको त नीति बनाउने, अब त्यहाँ चाहिँ एक खालको चाहिँ वातावरण बनाउने हो, तपाईँहरू आफै त्यो ठाउँमा हुनुहुन्छ, कसरी त्यो भन्नुभयो? धेरै चिजहरूलाई चाहिँ तपाईँको विभिन्न ठाउँमा हामी पुगेको, अध्यक्षज्यूलाई एडभाइस दिएको, हाम्रो टानको कार्य समितिले गरेको विभिन्न निर्णयहरूलाई एउटा इम्प्लिमेन्ट गर्ने पक्षमा पनि पुगेको छ र यो अर्थमा पुगेको छ त्यसलाई पूर्ण रूपमा बिट मारिएको अवस्था छैन। ती सबै चिजहरूलाई बिट मार्नको लागि नै म अध्यक्षको रूपमा जान खोजेको हो। तपाईँहरूको यो काम गर्न नसक्नुको पछाडि पार्टी अथवा समूह गुट केही कारण मान्न सकिन्छ? मैले त्यसो भन्दाखेरि के हुन्छ? त्यसरी पूर्ण रूपमा त म भन्न चाहन्न, तर केही न केही रूपमा सम्पूर्ण साथीहरूको एउटा टिम स्पिरिटको अलिकति कमी भएको अवस्था हो। तर पूर्ण रूपमा जति हामीले एडभाइस दिएका चिज विषयवस्तुहरू थियो त्यो पूर्ण रूपमा लागू गर्न सकिएको अवस्था होइन। जुन देश काल परिस्थिति जुन हामीले अपेक्षा गरेका थियौँ र हाम्रो अध्यक्षज्यू लगायत सबै साथीहरू चाहिँ हामीले अपेक्षा गरेका थियौँ त्यो चिजमा पूर्ण कार्य समितिले जति एउटा त्यो जस पाउने काम गर्नुपर्ने थियो यो अहिलेको परिस्थितिमा नसकिएको हो। तर त्यसको अर्थमा फेरि पूर्ण रूपमा काम नभएको भन्ने चाहिँ म चाहन्न। कामहरू धेरै भएको छ तर के हो भने पूर्ण रूपमा चाहिँ अन्तिम रिजल्ट चाहिँ आउन नसकेको अवस्था चाहिँ हो। तपाईँ अध्यक्ष उठ्दै हुनुहुन्छ, जस्तो टानमा गर्नुपर्ने तपाईँले आफैले पनि अहिले अनुभव गरिराख्नु भएको, काम अब गरिराख्नु भएको, देखिराख्नु भएको, तपाईँको खास एजेन्डा चाहिँ बुदागत रूपमा भन्नुपर्दा एक दुई तिन के छन्? अब खास अलिक टड्कार रूपमा व्यवसायी माझमा देखिएको टिम्सको इस्यु छ। यो टिम्सको इस्युलाई छिट्टो रूपमा चाहिँ हामीले यसलाई हल गर्नुपर्नेछ। यो अर्थमा हल गर्नुपर्नेछ, टिम्स व्यवसाय हकितको लागि तुरन्त लागु हुन सक्ने छ भने त्यसलाई फलो गरेर जाने हो। यदि टिम्स चाहिँ तपाईँको व्यवसायिक हकित र मजदुर गाइड साथीहरूको हकितको लागि चाहिँ हुने छैन भने यसलाई तुरन्त रोक्ने हो। र हामी ट्रेकिङ पर्मिटको इस्यु र एजेन्डा र ट्रेकिङ पर्मिटको फर्मेटमा जानको लागि चाहिँ अगाडि बढ्नेछौँ। तपाईँको आफ्नो धारणा चाहिँ के, टिम्स खारेज गर्नुपर्छ अथवा यसलाई चाहिँ व्यवस्थित गर्नु? अहिलेकै अवस्थामा हो भने टिम्स खारेज गर्नुपर्छ,
तर यो अवस्थालाई चाहिँ एउटा टिम्सको मर्म अनुसार जाने हो भने कन्टीन्यु गरे जाने हो त्यसमा हाम्रो कार्य समितिको एउटा मिटिङ बस्छ यदि म विजय भएर आए भने त्यो मिटिङले चाहिँ टिम्सलाई यस नो गर्ने हो व्यवसाय हकित र मजदुरको पक्षमा गर्न सकिन्छ यस गरे जान्छौ यदि गर्न सकिन्न भने चाहिँ नो गरेर जाने र टिम्सलाई खारेज गरेर जाने हो भन्ने लाग्छ अब दोस्रो एजेन्डामा चाहिँ विभिन्न ठाउँमा चाहिँ हामी ट्रेकिङ एक्सप्लोरेसन गर्नुपर्ने छ नयाँ ट्रेकिङ डेस्टिनेसनहरू र भइसकेको ट्रेकिङ डेस्टिनेसनहरूलाई चाहिँ जुन रुग्ण रूपमा बसेको छ त्यसलाई चाहिँ तपाईँको फेरि पुनरावलोकन गरेर चाहिँ अगाडि बढाउने हो त्यो दुईवटा हो र अब अर्को रूपमा चाहिँ यो जुन हामी व्यवसायहरूभित्र भएको अस्वस्थ प्रतिस्पर्धा छ अहिलेको समय सापेक्ष रूपमा इन्टरनेसनल मार्केटिङ अनलाइन सिस्टम र हाम्रा कम्पनीहरूलाई हाउ टु प्रमोट इन्टरनेसनल रूपमा भन्ने एउटा गर्ने मेरो एउटा योजना छ र अर्को भने चाहिँ नेपालमा चाहिँ माउन्टेन टुरिज्मको चाहिँ एउटा फेस्टिभल गर्ने मेरो सोच छ विभिन्न देशबाट चाहिँ एडभेन्चर माउन्टेन टुरिज्मका व्यक्तिहरूलाई अथवा समूहहरूलाई पत्रकारहरूलाई विभिन्न ल्याएर नेपालमा चाहिँ माउन्टेन एक्टिभिटिज लाइक अ पाटाले एउटा गरे जस्तै एउटा उहाँहरूको फरक इभेन्ट भयो नाटाले चाहिँ एउटा अर्को इभेन्ट गर्नुभयो त्यस्तै एडभेन्चर ट्राभल मार्ट गर्ने मेरो एउटा सोच छ तपाईँ अध्यक्ष नभइकन त्यो सम्भव छैन त्यो फर स्योर अब अध्यक्षको डाइरेक्सन दिनको लागि आफ्नो लिडिङ गर्नको लागि आफ्नो इस्यु एजेन्डाहरू पस्किनको लागि आफूले रियल रूपमा चाहिँ आफूले ड्राइभ नगरेसम्म एउटा एडभाइस त गएको हुन्छ तर आफूले ड्राइभ नगरेसम्म गन्तव्यमा पुर्याउन सक्ने अवस्था चाहिँ पक्कै पनि छैन तर त्योभन्दा अगाडिको दृष्टान्तहरू हेर्दाखेरि अब अन्तिममा त कुन पार्टीले कुन समूहले उठाउने भन्ने अब टिकटको व्यवस्था गर्नुपर्ने हुन्छ के छ अब तपाईँ नेट नेपालको सम्बद्ध नजिक हुनुहुन्छ होइन अरू पनि उम्मेदवारहरूको नाम सुनिराखिएको छ तपाईँको उम्मेदवारी तपाईँको आकाङ्क्षा सार्थक बनाउनको लागि के छ सम्भावना तपाईँको अब हाम्रो नेतृत्व अग्रज व्यवसायी सरहरूले यो कुरोमा बुझ्नुहुनेछ भन्ने मलाई लाग्दछ यहाँलाई पनि केही माहौलहरूको बारेमा थाहा होला अहिले मेरो आफ्नो गतिविधि र अहिले भइरहेको उम्मेदवारहरूमध्येबाट चाहिँ म आफूले आफूलाई भन्दा एक नम्बरै छु भन्ने लाग्छ यो अर्थमा हो उहाँहरूको इच्छा र आकाङ्क्षाहरूलाई मैले एउटा एड्रेस गर्न खोजिरहेको छु र ओभरअल व्यवसायहरूको चाहिँ एउटा मनलाई मैले जित्न खोजेको छु यो अर्थमा जित्न खोजेको छु कि उहाँहरूको केमिस्ट्रीसँग म नजिक छु र टच भएको अवस्थाले गर्दा धेरै पर्ने व्यवसायहरू चाहिँ मेरो पक्षमा आउनुभएको मैले अनुभूत गरेको छु र वास्तवमै बाई हार्ट भन्दा पनि धेरै व्यवसायी साथीहरूले मलाई चाहिँ एउटा पत्याउन खोज्नु भएको मैले आभास पाएको छु र मलाई लाग्छ एउटा व्यवसाय हिसाबबाट लामो समय टुरिज्ममा इन्भल्भ भएको हिसाबबाट र अरू साथीसँग गरिएको मेरो एउटा सहकार्यको हिसाबबाट र विभिन्न विषयवस्तुहरूबाट चाहिँ म करिब करिब चाहिँ एउटा अध्यक्षको उम्मेदवारको नजिकको पोइन्टमा पुगेको हो भन्ने मैले आवाज पाएको छु अब आशा छ उहाँहरू सबै साथीहरूले निर्णय गर्दा र भोलि म अध्यक्षको रूपमा गएँ भने पनि एउटा विजय गराउनको लागि उहाँहरू चाहिँ लालित हुनुहुन्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास लिएको छु अब भोलि परिस्थिति तपाईँको जुन आकाङ्क्षाका प्रति चाहिँ सम्मान भएन अथवा चाहिँ तपाईँलाई अब टिकटको व्यवस्था भएन भने तपाईँ के गर्नुहुन्छ अब यो अवस्थामा मलाई जहाँसम्म लाग्छ उहाँले टिकटको व्यवस्था गर्नुहुनेछ यो अर्थमा गर्नुहुनेछ जित्ने उम्मेदवारलाई त उहाँहरूले टिकट दिनु पर्ला होइन भोलि उम्मेदवारको रूपमा उम्मेदवार खडा हुनको लागि मात्रै हो नि त उहाँहरू उम्मेदवार खडा गर्नु होला तर जित्नकै लागि हो भने चाहिँ खुमसुविधाको विकल्प छैन भन्ने मलाई लाग्छ तपाईँले जस्तो अब तपाईँको आफ्नो वरिपरि अथवा आफ्नो सङ्गठन त छँदैछ होइन तपाईँको सहकार्यको आधारहरू अरूसँग चाहिँ मिल्ने अरूसँग चाहिँ अब चुनावी तालमेल गर्ने आधारहरू तपाईँको चाहिँ योजनाहरू के छन् त अब यो व्यावसायिक हामी टान भनेको व्यावसायिक संस्था भएको हुँदा यो राजनीतिक रूपमा त हामी जाने कुरा आएन व्यवसायी साथीहरूलाई नै साथ त भन्ने कुरा न हो अब अन्तिममा चुनावमा आएपछि त गर्ने त त्यही त परिस्थितिले सिर्जना भोलि गर्न सक्ला तर खास बुझ्नुपर्ने कुरो बुझ्नुपर्ने कुरो चाहिँ के हो भने हामी व्यवसायी हो भन्ने चाहिँ भुल्नु भएन त्यो अर्थमा पनि सम्पूर्ण व्यवसायहरू अब सहकार्य गर्दै जाने सिलसिलामा अरू साथीहरू पनि समावेश भएर आउन सक्नुहुनेछ भन्ने मैले अपेक्षा गरेका छु तर भोलि परिस्थिति कसरी सिर्जना हुन्छ त्यो त हेर्न बाँकी नै छ तपाईँले प्रतिनिधित्व गर्ने टिम कस्तो भन्छ होइन फर स्योर अब हामीले टिम त राम्रो किसिमको स्प्रेड हुने टिम त म्यानेज गर्नु जरुरी नै छ पहिलो कुरो हामी अध्यक्षको फ्रेम तयार पार्नुपर्ने महत्त्वपूर्ण कुरो हो अध्यक्षको फ्रेम तयार भइसकेपछि त्यो फ्रेममा कसलाई कसरी अटाउने भन्ने कुरो त पछि छलफल बाँकी नै छ चुनाव नजिकै आइसक्यो कहिलेसम्म यो अब करिब करिब एक हप्ता जतिमा अब अध्यक्षको फ्रेम एउटा आँकडा तयार हुन्छ त्यो फ्रेमभित्र अब जियोग्राफिकल हिसाबले जनजातिको हिसाबले अनुभवको हिसाबले विभिन्न विषयवस्तुहरूलाई चाहिँ समावेश गरेर एउटा राम्रो किसिमको एउटा टिम खडा हुन्छ भन्ने मलाई लाग्छ यदि त्यो राम्रो किसिमको टिम खडा भएन भने भोलि काम गर्न अप्ठ्यारो पनि हुन्छ र केमिस्ट्री मिल्ने भूगोल मिल्ने
र सबैको टिम स्पिरिटलाई चाहिँ एउटा मध्यनजर गर्ने सक्ने किसिमको एउटा टिम त डेफिनेटली खडा हुन्छ नै तपाई एकजना आकांक्षीको रूपमा केही अन्तिममा आह्वान छ खास गरी यहाँले प्रश्न गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण व्यवसायी अग्रज पर्यटन व्यवसायहरू र हामी मसँगै काम गर्नुभएको सहकर्मी साथीहरू र हिजो मात्रै ट्रेकिङ कम्पनी खोल्नु भएको साथीहरू सबैलाई विनम्रतापूर्वक यो र त्यो नभनिकन मेरो र तेरो नभनिकन त्यो उठ्ने अध्यक्षको बायोग्राफी हेर्न म अनुरोध गर्न चाहन्छु भोट मलाई दिनुहोस् या नदिनुहोस् भन्ने पक्षमा म त्यसरी कुरा गर्न चाहन्न मैले अनुरोध गर्छु भोट मलाई दिनुहोस् तर दिनुपर्ने आधारहरू के छन् उसको कति समयको अनुभव भयो टानमा बसेर पनि कसरी के कस्तो काम गर्यो र उसले आफ्नो सकेको पर्फर्मेन्स कति देखायो उसको अधिकार क्षेत्र कति थियो र पर्यटनमा उसले के कन्ट्रिब्युसन गर्यो र वाट इज द डिफरेन्ट देन अदर्स भन्ने किसिमको सिद्धान्तलाई चाहिँ मनन गर्दै र सम्पूर्ण पर्यटन व्यवसायहरूले चाहिँ आफ्नो मतको प्रयोग गर्नको लागि चाहिँ म अनुरोध गर्दछु 2007-09 म कार्यसमिति सदस्य र मैले चुम भ्याली लगाए राम्रो काम गरेको भन्ने मलाई लाग्छ 9-11 सफलको साक्ष दुई करोड फिक्स डिपोजिटमा 7% बैङ्क अफ काठमाडौँ राखेर आएको र 85 लाख क्यास पैसा चाहिँ टानमा चाहिँ छोडेर आएको साक्षी हो त्यो हिसाबले म गर्वका साथ भन्न चाहन्छु म सफलको साक्षी हो त्यो टिमको हिसाबले पनि म सफल हो भन्ने लाग्छ त्यसपछि गतिविधि तपाईँले देखिरहनु भएको छ मैले धेरै बोल्न चाहन्न त्यसपछि म एज अ वरिष्ठ उपाध्यक्ष भइरहँदा पनि 2 वर्षको कार्यकालमा ठ्याक्कै तपाईँको ठुलो किसिमको रेडिकल चेन्ज नगरेको भए पनि विभिन्न ठाउँमा मेरो पर्फर्मेन्स तपाईँले देखिरहनु भएको छ फेसबुक मार्फत पनि मेरो गतिविधिहरू मैले विभिन्न साथीहरूलाई प्रस्तुत गरिरहेको छु र साथीहरूसँग राम्रै सहकार्य गरिएको भनेको गरिरहेको भन्ने मलाई आभास छ मैले अघि नै यहाँलाई भनिसकेँ हाम्रो विधानले अध्यक्षले दिएको अधिकार प्रयोग गर्ने अथवा अध्यक्षले अराएको काम गर्ने भन्ने छ म आफै एक स्टेप अगाडि बढ्न नसकिएको हुँदा व्यवसायहरूले अपेक्षा गरेको गरेअनुसारको मैले पर्फर्मेन्स दिन सकेको छैन म एज अध्यक्ष भएपछि व्यवसायको हकित र उहाँले पर्फर्मेन्स जुन मैले देखाउनु पर्नेछ उहाँहरूप्रति त्यो किसिमकोमा म पूर्ण रूपमा चाहिँ उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु तपाईँले यो कुरा गरिरहँदाखेरि एउटा प्रश्न चाहिँ सोध्नै मन लाग्यो अन्तिममा जस्तो तपाईँले भन्नुभयो अध्यक्षले अराएको काम गर्ने भनेर त्यो नीति अथवा तपाईँको विधान ठिक छ तपाईँले एकदम अर्को फेरि राम्रो क्वेसन गर्नुभयो सबैको आफआफ्नो एउटा प्रोटोकल पनि हुन्छ आफआफ्नो अधिकार क्षेत्र पनि हुन्छ कार्यक्षेत्र पनि हुन्छ तर यो आउने समय चाहिँ म अध्यक्ष भएर आएँ भने चाहिँ मैले चाहिँ अलिकति विधान चाहिँ चेन्ज गर्ने पक्षमा छु किनभने सम्पूर्ण साथीहरू जो निर्वाचित भएर जानुहुन्छ उहाँहरूले कमसेकम काम गर्ने एउटा पर्फर्मेन्स देखाउने ठाउँ त चाहियो त्यो पर्फर्मेन्स देखाउनको लागि विधानमा अलिकति चेन्ज गर्नुपर्ने चाहिँ छ हस् यो समय र संवादको लागि धन्यवाद र तपाईँको जितको लागि शुभकामना यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो केही विषयवस्तुहरू तपाईँको मिडिया मार्फत पस्कने जुन मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकवृन्द हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो टान वर्तमान वरिष्ठ उपाध्यक्ष तथा भावी अध्यक्षका दावेदार आकाङ्क्षी खुम सुवेदी र यो कुराकानी यही सकिन्छ क्यामेरामा रिवेशसँगै प्रकाश खालिङ आज्ञा चाहन्छु नमस्ते लाग्छ मन हेरिरहूँ एक नास तिमीलाई नमस्कार म गायक आनन्द कार्की शिखर अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू फ्यानहरू सबैलाई के भन्न चाहन्छु भने प्लिज सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस् थ्याङ्क यू